श्रीहंसं सनकादीश नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम् उद्धवले प्रार्थना गर्नुभयो हामीलाई कि लैजानुस् कि राधे राधे हामीलाई लैजानुस् कि अवलम्बन छोडिदिनुहोस्। के हेरेर के गरेर हामी गर्छ भगवानले त्यही बेलामा आफ्नो दिव्य तेज श्री विग्रहमा रहेको दिव्य तेज श्रीमद् भागवतमा अन्तर्धान गरिदिनु भयो। उद्धवले देख्दा देख्दै श्रीमद् भागवतमा भगवानको श्री विग्रहबाट शरीरबाट निक्लेर आएको तेज राधे विलीन भयो। त्यसकारण श्रीमद् भागवत की जुन कथा हुन् श्रीमद् भागवत जुन श्री विग्रह हुन् प्रत्यक्ष भगवान श्री कृष्ण नै हुन्। श्री कृष्ण नै हुन्। भगवान श्री कृष्ण भागवत को स्पर्श गर्नु श्रीमद् भागवत श्री कृष्ण को स्पर्श गर्नु भागवत को पूजन गर्नु श्री कृष्ण को पूजन गर्नु भागवतलाई दण्डवत गर्नु भगवान श्री कृष्णलाई दण्डवत गर्नु र भागवत की कथा यति उत्तम भएको भनेर सनकादि मुनिहरूले बताउँदै हुनुहुन्थ्यो। त्यही बेलामा आश्चर्यजनक कुरा भयो। के भयो भने भक्ति ज्ञान र वैराग्य यी तीनैजना तरुण भएछन्, हातमा हात समाएछन् अनि एकदम प्रसन्न मुद्रामा हाँस्दै हाँस्दै नाच्दै नाच्दै गाउँदै गाउँदै र त्यो सभामा प्रवेश गर्नुभयो। नाच्दै यहाँ प्रवेश गर्नुहुन्छ। ऋषिमार्षिहरूमा तर्कना हुन्छ कसरी आइपुगे यिनीहरू वृद्ध भएका ज्ञान वैराग्य कसरी तरुण भए कुमारहरूले सम्झाइदिनु भयो। कथा ततो निष्पत्ति प्रेताधुनियम श्रीमद् भागवत की कथाको चमत्कार हो। श्रीमद् भागवत की कथाको महिमा हो। भागवत की कथाले नै यिनीहरू पुष्ट भए अनि सबल भए तरुण पनि भए। भक्तिले त्यही बेलामा सनकादि मुनिन्द्रहरूलाई दण्डवत गरेर भन्छन् वाहम तिष्ठाम्यधुना ब्रुवन्तु म कहाँ बस्छु। तपाईँहरूले भनिदिनु भयो म कहाँ बस्छु। सबैले भनिदिए। सनकादि मुनिन्द्रहरूले भनिदिनु भयो भक्त र भगवानलाई भेट पार्ने भनेको को हो? भक्ति तपाईँ हुनुहुन्छ। भक्त त्यो आत्मा र भगवानलाई भेट गराइदिने भक्ति तपाईँ त हुनुहुन्छ। प्रेम की स्वरूप नै तपाईँ हुनुहुन्छ। प्रेम स्वरूप नै तपाईँ हुनुहुन्छ। संसारको रोग नाश गर्ने तपाईँ नै हुनुहुन्छ।
तपाईँ कहाँ बस्नुहोस् भने निरन्तरम वैष्णवमानुषानि भगवानका भक्तहरू वैष्णवका हृदयमा तपाईँ नित्य बस्नुहोस् र भक्तका हृदयमा भगवान सधैँ सधैँ बस्नुहुन्छ। भक्ति बस्नु जहाँ हुन्छ भगवान त्यही आएर बस्नुहुन्छ। जब भक्ति जसका हृदयमा हुन्छ त्यसले सपनामा पनि यमराजका दूतहरू देख्नु पर्दैन र उसलाई यमराजका दूतहरूले कलियुगका दोषहरूले छुन पनि सक्दैन। सबै तेरै भुवनमा भाग्यमानी व्यक्ति त्यही हो जो हरिभक्त छ। सकल भुवन मध्ये निर्धनास्तेति धन्या निवसतिर्नियेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशतिर्दीतेषां भक्तिसूत्रोपलब्धम्। त्यसैको हृदयमा भक्तिले बाँधिएको मन, भक्तिले बाँधिएको भगवान त्यसैको हृदयमा प्रवेश गर्नुहुन्छ जो संसारको मायालाई त्यागेर संसारको मायालाई बिर्सेर भक्त बनेको हुन्छ, भक्तिको उपासक बनेको हुन्छ। त्यसैले मात्रै भगवानलाई आफ्नो हृदयमा राख्न सक्छ भनेर सनकादि मुनिहरूले भगवान हृदयमा स्थापन गर्ने विधि अनि स्थापन गर्न सक्ने भक्त नै हो भन्ने प्रमाणित गरिदिनु भयो। कृष्ण को भगवान भित्राउँदै हुनुहुन्छ तर चिन्नु मात्रै बाँकी। सर्वस्य चामृति सन्निविष्टा भगवान त्यही नै हुनुहुन्छ, बसाइराखेको छ भने तर चिन्दैनन् त्यहाँ हुनुहुन्छ भन्ने विश्वास गर्दैन। यस्तो भक्तिको माहौल देखेर यद्यपि भगवान भक्ति पनि प्रकट हुनुभएको भगवानले त्यहाँ दर्शन दिनुहुन्छ। सनकादि मुनिन्द्रहरू बडा गदगद हुनुहुन्छ। त्यति बेलामा सबैले भगवानको स्वागत सत्कार गर्छन्। भगवान दर्शन दिएर अन्तर्धान हुनुहुन्छ। नारदले यति बेलैको अवसरमा श्रीमद् भागवतको महिमा अझै बुझौँ न त भनेर प्रश्न राख्नु भएको छ। एके विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्गः। को पवित्र हुन्छन् त? कसलाई श्रीमद् भागवत कथाले पवित्र गर्न सक्छ? यता बताउनु भयो। नित्य पाप गरिराखेको छ। पाप र धर्म कसरी छुट्याउने? कुन पाप हो कुन धर्म हो यो कसरी छुट्याउने? यमराजका धर्मराजका दूतहरूले षष्ठ स्कन्धमा भएका छन्। वेद विहितो यत् कर्म स धर्मः तत् विपरीतो पापः। षष्ठ स्कन्धमा तिनले भागवतमै भनेका छन्। वेदको आधार मानेर गरिने बोलिने जुन कर्महरू छन् त्यही धर्म हो। यहाँ सत्य बोल्नु, सबैको परोपकार गर्नु, सेवा गर्नु, भोग तिर्खा सबैको हेर्नु, एक अर्कासँग धेरै प्रेम गर्नु, एक अर्कासँग विद्वेष नगर्नु, वेदले यही बताएको छ। पुमान पुमान सम्परिपात विश्वता यहाँ कसैलाई छुट्याएन। संसारभरिका मान्छेले मान्छेसँग प्रेम गर्नुपर्छ, मान्छेले मान्छेकै उद्धार गर्नुपर्दछ। पुमान पुमान सम्परि मित्रस्य चक्षुका समीक्षे मित्रस्य चक्षुका समीक्षामयी वेदले भनेको छ। मैत्री आँखाले सबैलाई हेरौँ, सबै मित्र हुन्। यहाँ कोही पनि शत्रु छैन, कोही अर्को छैन। अनि किन यस्तो छ त भन्दा एउटै बाबुआमाका छोराछोरी तन्माता पृथ्वी तत्पिता देउ। पृथ्वी सबैकी आमा हुन् भने भगवान परब्रह्म परमात्मा सबैको पिता हुनुहुन्छ। अनि को बिराउनु भयो?
कोसँग विद्वेष गर्ने, को शत्रु हो? हामी त जम्मै त दाजुभाइ दिदीबहिनी, प्राणी सबै दाजुभाइ दिदीबहिनी। वेदले त यसो भनेको छ, वेदले भनेको कुरो मान्यो भने त्यो धर्म हो, त्यहाँभन्दा विपरीत चल्यो भने त्यो अधर्म हो। विद्वेष गर्यो, हत्या गर्यो, हिंसा गर्यो, शत्रु ठान्यो, यही अधर्म हो। यस्ता अधर्म मान्नुपर्छ। त्यस्ता छन्, तर मैले भुल गरेछु, मानव जीवन त दिनुभयो तर मैले मानव जीवनको सार्थकता बुझिनछु भनेर पश्चाताप पछुतो गरेर भागवतका शरणमा परे भने भागवतले त्यसलाई पनि मुक्ति दिनुहुन्छ। सत्य नबोल्नेहरू, आफ्ना माता पितालाई विद्वेष गर्नेहरू जो भगवान हुनुहुन्छ, माता पिता भगवान स्वरूप हुनुहुन्छ, जसले संसारमा मानव जीवन दिनुभयो माताले पिताले, त्यस्ताहरूलाई विद्वेष गर्नेहरू ती महापापीहरू हुन्। कृष्णले आकुल भएका, आश्रम धर्मबाट रहित भएका, आश्रम पनि छैन, धर्म पनि छैन, घमण्डीहरू, निन्दकहरू, हिंसकहरू, यस्ता पनि पछि पछुतो गरेर हो म त बाटोमा हिँडेको रहेछु भनेर भगवानका शरणमा परे भने, भागवतका शरणमा परे भने ती पनि पवित्र हुन्छन्। 5वटा बडे पाप छन् जीवनमा गरिने। ती के हुन्? हत्या, प्राणीको हत्या महापाप हो, भ्रूण हत्या महापाप हो। भ्रूण हत्या भनेको गर्भको बालकलाई नाश गर्नु महापाप हो। विश्वासघात गर्नु महापाप हो, विश्वास गर्नु पछि धोका दिनु महापाप हो। कसैको सम्पत्ति लुट्नु महापाप हो र मदिरापान गर्नु महापाप हो। अरू सबै त पापै हुन्, यो मदिरापान गर्नु किन पाप रहेछ भन्ने कुरा निश्चित होइन। अरू त ठिकै हो, पशुको हत्या गर्नु भएन, हिंसा गर्नु भएन, कसैको निन्दा गर्नु भएन, विश्वासघात गर्नु भएन, त्यो त सबैले चाल पाकै कुरा। तर मदिरा त धेरैले पिउँछन्, सबैले पिउँछन्, पाप कसरी लाग्छ त भन्दा मानव जीवनको एउटा सानो क्षण, सानो कल पनि करोड रुपियाँले किन्दैन। अघि बिहानको समय हामी 10 करोड रुपियाँ खर्च गर्दा फेरि आउँछ हाम्रो त्यो जीवन, बिहानको जीवन। अहिले 1 घन्टा अगाडिको जीवन फेरि आउँछ, भेट्छौँ हामीले त्यो जीवन। यस्तो अमूल्य जीवनलाई यस्तो झोल पिएर नारीमा मुख जुटाउँछ भने त्योभन्दा असावधानी राख्ने को होला, त्योभन्दा पाप गर्ने को होला? त्यो मानव जीवनलाई कहाँ लाग्यो? त्यसले आत्मघाती भयो। त्यस कारणले त्यो पनि महापाप हो भनेर यसरी महापापको गणनाहरू यसरी गरेका छन्। त्यस्ता महापापीहरू पनि भगवान भागवतका शरणमा परे पनि भागवतले उद्धार गर्नुहुन्छ। एउटा ठुलै कुलकी राम्री रूप राम्रो भएकी कन्यासँग विवाह गर्नुभयो अनि जसको नाम धुन्धुली थियो। बिहा गरेर घरमा ल्याउनु भयो, बडा प्रेमले रहन थाल्नुभयो। धेरै दिन बिते। अब धुन्धुली अलिअलि आफ्नो उपस्थिति भने आफ्नो कुरा माथिबाट पार्ने सौभाग्य स्थापिका। मैले भनेको त मान्नै पर्छ भन्ने खालकी, मैले भनेको मान्नुपर्छ। कसैमा त्यस्तो खालको घमण्ड हुन्छ, आज पनि हुन्छ। मैले भनेको मान्नुपर्छ, लाइक राम्रो भए पनि मान्नुपर्छ, नराम्रो भए पनि। उनको त्यस्तो एउटा स्वभाव हो त्यो मान्छेको। त्यो कसले कहीँबाट त्यो बनाउनु खोजेको होइन, जन्मिँदाको स्वभाव त्यस्तो हुन्छ। प्रेमले रहँदा समय धेरै बित्यो, आयु धेरै बित्यो, तर कुनै पनि सन्तान जन्मिएन। 40ले छोयो तर पनि सन्तानहरू जन्मिएन। नजन्मिएपछि उहाँले सन्तान जन्माउनको लागि सन्तान होस् भनेर धेरै सत्कर्महरू गर्नुभयो। सन्तान नहुनेहरूले गर्ने शास्त्रमा के बताएका छन्? हरिवंशको कथा सुन्नुहोस्, सन्तान हुन्छन् भनेका छन्।
सप्तचण्डीको निधान सप्तशतीको आराधना गर्नुहोस्, सन्तान हुन्छन्। भगवान शिवजीको एक भक्तिले पूजन गर्नुहोस्, आराधना गर्नुहोस्, जल चढाउनुहोस्, त्यो सन्तान हुन्छन्। सन्तान गोपाल मन्त्रको अनुष्ठान गर्नुहोस्, सन्तान हुन्छन्। तीन चारवटा कुराहरू हाम्रा नजरमा छन्। सन्तान श्रीमद् भागवत त भइहाल्नुभयो, सन्तान हुने प्रत्यक्ष स्वरूपै हो भागवतको। सन्तानकै इच्छाले सुन्छ भने सन्तानै दिनुहुन्छ नि भागवतले। यहाँले गर्नुभयो तर सन्तान भएन। एक दिन आत्मदेव ब्राह्मण विरक्ति र वन पस्नुहुन्छ। मलाई बाघ भालुले त्यतै खाउँ, मेरो जीवन सन्तुष्टिजनक भएन, सन्चो भएन। राति सुत्ता पनि चिन्ता, हिँड्दा पनि चिन्ता, बस्दा पनि चिन्ता, छोराछोरी भएन। म गृहस्थ हुँ, मेरो सन्तान नभएपछि अब म बाँचेर के फाइदा। वन पस्नुहुन्छ, एउटा पोखरीमा गएर पानी पिउनुहुन्छ। अब सिधै बाघका भालुका मुखमा, अजिङ्गरको मुखमा पसिहाल्ने कसलाई आँखा छैन। आँखाबाट बरबर त्यही आँसु खसाल्नु भएको छ। त्यही समयमा भगवानको कृपा भयो र सन्तलाई प्रेरणा भयो। आत्मदेव ब्राह्मण भएको ठाउँमा एकजना सन्त आइपुग्नु भयो। सन्तलाई वन्दन गर्नुभयो। सन्तले देख्नुभयो ब्राह्मणका आँखामा आँसु छन्। सोध्नुभयो, हेर्दा ब्राह्मण जस्तो हुनुहुन्छ तर आँखामा आँसु छन्। ब्राह्मण त ज्ञानी हुन्छन्, कुनै कुराको चिन्ता पनि गर्दैनन्, शोक पनि गर्दैनन्, कसरी तपाईँ आँखामा आँसु? किम प्रवेलिसे दुःखम पूर्व पापेन सञ्चितम। मेरो दुःखको कारण म के बताऊँ? मलाई अघिल्लो जन्मको पाप होला। यसले गर्दाखेरि अहिले मेरा पितृहरूले तातो पानीको तर्पण खाँदैछन्। श्राद्धमा तातो पानी चलाउनु हुँदैन है, हामीलाई याद छ होला नि। तातो पानीले स्नान पनि गर्नु हुँदैन, तातो पानीले तर्पण पनि दिनु हुँदैन, चिसो चलाउनुपर्छ। त्यस दिन तातो पानी पितृहरूलाई नचल्ने कुरा हो। त्यस दिनको स्नान जाडै भए पनि एकछिन खपौँ, बरु अलिअलि गरौँ होइन, तर तातोले नगरौँ भनेको छ। सकिएन भने त गरौँ, कोही बात छैन, तर शास्त्रले त्यति सक्दैन। उहाँले भन्नुभयो, देवता पितृ सबै मैले दिएको लिँदैन, अपुत्र भनेर म बाँचेको धिक्कार भयो। मैले गाई पाल्छु, ल्याउँदिनन्, फलको वृक्षहरू रोप्छु, फल्दैनन्, म कति अभागी। म त्यसकारण अब बाँच्ने मन नभएर जङ्गल पसेको। सन्तले भन्नुभयो, मानव जीवन यति सजिलो, यति सस्तो हो? यति सस्तो होइन त मानव जीवन, पाइँदैन, नपाइने कुरा हो, मुस्किलले पाइने कुरा हो। यसले त यो आत्मालाई परमात्मा प्रभुको चरणारविन्दमा पुर्याउने प्रयत्न पो गर्नुपर्छ। तपाईँ सन्तान भएनन् भन्ने कुरा छोडिदिहाल्नुहोस्। तपाईँ विवेक लिनुहोस्, सन्त महात्माहरूको सँग लाग्नुहोस्, सज्जनको सङ्गति गर्नुभयो भने तपाईँको आत्माले शान्ति पाउँछ। यो जन्म मात्र होइन, अर्को जन्म तपाईँ शान्तिको क्षेत्रमा पुग्छ, मुक्तिको क्षेत्रमा पुग्छ। ब्राह्मण देवता फेरि भन्नुभयो, विवेकले के गरौँ, मलाई त सन्तानै चाहियो। गृहस्थ हुँ, गृहस्थको सन्तान हुनु रसिलो गृहस्थ हो, सन्तान नहुनु निरस गृहस्थ हो। अब तपाईँको सन्यास भनेको गृहस्थ आश्रम भोगिसकेर वानप्रस्थ लिएर अनि सन्यास लिने कुरा हो। अब तल्लै तहमा सन्तान नभएर म यस्तो दुःखी छु, म सन्यास कसरी लिन सक्छु? सम्झाउनु भयो ब्राह्मण देवता। सन्तान सबैले सुख दिन्छन् भन्ने के तपाईँले निश्चय ठान्नुभयो? राजा सगरका 60,000 छोरा के एकै दिनमा ब्राह्मणको कोपमा परेर राजाले कति दुःख भयो? 60,000 छोरा एकैचोटि निधन हुँदा कस्तो भयो? राजा चित्रकेतुको सन्तान भएन। नारद र अङ्गिराले पितृष्टि गरिदिनु भयो। मलाई 3 जन्मसम्म पुत्र सुख थिएन। तपाईँको विधिले लेखेको त्यस्तै होस्, तर तपाईँको छोरो जन्मिन्छ भने छोरो जन्मियो। 1000 रानीहरू थिए, राजाले ती 1000 रानी छन् भनेर पनि बिर्सिदिनु भयो। अनि ती रानीहरूलाई त रिस उठ्यो। एक दिन विष खुवाएर त्यो नानी पनि मारिदियो। त्यसलाई कति दुःख भयो? 1000 राजकुमारीसँग बिहा गर्दा बल्ल बल्ल जन्मिएको छोरो मर्दा कति दुःख भयो?
कति रोए सन्तानले सुख दिन्छ भन्नु पर्दैन ठिक छ तीनवटा छोरा धेरै दुःख दिने छोरा हुन्छन् तपाईँ तीनवटा छोरा एउटा हुँदैन भएको तपाईँलाई दुःखी दिइरहेको छ छोरो भएन भने तपाईँलाई दुःख छ नजन्मेको छोरोले पनि दुःख दिन्छ जन्मेर हात रहेन भने त्यसले पनि दुःख दिन्छ पल्ला घरको नानी देख्दा सधैँ सधैँ आँखामा आँसु निस्किन्छ मेरो पनि रहेको भए यस्तै हुने थियो अनि जन्मेर पनि मूर्ख भयो भने त्योभन्दा ठुलो दुःख दिनु त अर्को कुनै पनि हुँदैन त्यसले त पाइलै पछि दुःख दिन्छ अनि तपाईँ नभएका छोराले दुःख दिँदैछ भएका छोराले अझै ठुलो दुःख दिन्छ यस्तो मात्रै हो र सन्तले भनेको कुरो मान्नु भएन भने हट गर्नुभयो सन्तले भनेको सबै कुरा पुग्छ तपाईँले मलाई आशीर्वाद दिनुपर्छ वरदान दिनुपर्छ मेरो सन्तान हुनैपर्छ साह्रै ठुलो आग्रह ढिकी गरेको देखेर सन्तले आफ्नो छोरीबाट एउटा फल निकालेर दिनुभयो सानो सानो फल यो लगेर तपाईँले आफ्नो पत्नीलाई दिनु 7 जन्मसम्म तपाईँको सन्तान छैन मैले तपाईँको भाग्य हेरेँ र पनि भगवान्सँग मैले प्रार्थना गरिदिएँ भगवान्ले तपाईँलाई सन्तान दिनुहुन्छ योग्य सन्तान दिनुहुन्छ तपाईँलाई तार्ने सन्तान दिनुहुन्छ भनेर आत्मदेव ब्राह्मणले के गरे एउटा फल दिए आत्मदेव ब्राह्मण फल हातमा लिएर दगुर्दै घर फर्किए नियम बताइदिएको थियो उनकी पत्नीको सत्य बोल्नुपर्छ अनि शौच भएर रहनु पर्दछ सत्य बोल्ने कुरा त हामीले थाहा पाइहाल्यौँ भने असत्य बोल्नु हुँदैन थियो शौच भनेको के हो मन पनि पवित्र तन पनि पवित्र तन भनेको शरीर मन भनेको त भित्र मन पवित्र भएर मैले स्नानले मात्रै मान्छे पवित्र हुँदैन बाह्य शौच हुन्छन् शुद्ध कपडा लगाऊ स्नान गर अनि बाहिर गएको बेलामा पानीले सुताऊ टीका लगाऊ तिलक लगाऊ यो बाह्य शुद्धि हो तर यति गरे पनि मन शुद्ध भएन भने त्यसलाई शौच शुद्ध भनेर भनिँदैन मन शुद्ध हुनुपर्छ शुद्ध शौच बाहिर रहनुपर्छ दया गर्नुपर्छ सबैलाई दान गर्नुपर्छ दिनमा एकचोटि मात्रै भोजन गर्नुपर्दछ अन्नको भोजन अनि 1 वर्षसम्म उनले व्रत दिन् भने तपाईको साह्रै निर्मल तपाईको यश फैलाउने तपाईको कीर्ति फैलाउने तपाईलाई पनि सहयोग गर्ने त्यस्तो खालको तपाईको सुन्दर छोरो जन्मिन्छ भनेर भयो लिएर आउनुभयो आत्मदेव ब्राह्मण खुसी भए आफ्नी पत्नी धुन्धुली थिइन् उनलाई बडा खुसीका साथ हर्षका साथ यहाँ आउनेली भनेर बोलाइकन अब हाम्रो सन्तान हुन्छ यी सन्तान मलाई फल दिनुभएको छ तिमीले 1 वर्षसम्म यी व्रत पालन गर्नुपर्छ हुन्छ उनको मुखमा हुन्छ त सधैँ थियो होइन आत्मदेव ब्राह्मण दिएर यता उता बाहिर फेरि जानुहुन्थ्यो यिनले यो व्रत नै मन परेन सत्य बोल्नु भने म कहाँ सक्छु सधैँ स्नान गर्ने अल्छी नै रहेछ म कहाँ सधैँ स्नान गर्न सक्छु धेरै पछि स्नान गर्नु भनेको ठट्टा कुरो फेरि 1 बार मात्रै भोजन गर्नु 10 बार चटपटे नखाए मलाई बोल्दैन उनलाई त्यस्तो लाग्यो यो पनि खाइनँ यो पनि व्रत नलिनेमा पुगिनु म व्रत लिनै सक्दिनँ फेरि म यति सुकुमानी यो खाएपछि गर्व हुन्छ म खानै नसक्नु अनि म धन्दा गर्नै नसक्नु नन्दा आमाजीहरू आउलान् घरका सबै कुरा लुटेर लैजान् म हेरिरहनुपर्छ म धन्दा गर्नु सक्दिनँ यस्ता तर्कहरू आएको तर्कहरू गाउँघरमा आगलागी भयो भने त्यति बेलामा म गर्भवती भएर म कसरी भाग्छु म भाग्न सक्छु मलाई कसले त्यति बेला रक्षा यस्ता कुतर्क आए उनले फल खाइनन् साथीसँग कुरा गर्थ्यौँ यस्तो यस्तो भयो साथीले भनिदिने हाम्रो कामै त्यही हो हामी त सन्त जन्माउने पनि हामी नै हौँ राजा महाराजा जन्माउने पनि हामी नै हौँ बडे नेता जन्माउने पनि हामी नै हौँ महापुरुष जन्माउने पनि हामी नै हौँ समाजसेवी जन्माउने पनि हामी नै हौँ जन्माउन फल खाइयो राम्रो सन्तान जन्मियोस् देशको पनि हित हुन्छ समाजको हित हुन्छ राष्ट्रको हित हुन्छ अनि के भयो खाइदेऊ न फल एकछिन 1 वर्षसम्म फल खाएर व्रत बस्दा के को भनिदिनु साथी उनलाई मन पर्दैन थियो बडा आकुल 3 महिना बितेको थियो एक दिन उनकी बहिनी घरमा आइपुगिन्छन् ती गर्भवती रहेछन् उनका 7-8 जना छोराछोरी पहिल्यै जन्मिएका फेरि पनि
गरिब जन्माका मात्रै छन्, खान दिन सकेको छैन, लाउन दिन सकेको छैन, ज्ञानी बेलती छोराछोरी, रानी सिङ्गानी नाङ्गा त्यस्ता छोराछोरीबाट गइआए। किन दिदी दुब्ली पत्नी हुँदै गए त के भयो भनेको त त्यही कथा सुनाए। तिमीलाई भिनाजुले यस्तो यस्तो फल ल्याएर नि मैले खाइनँ, खाएको छुइनँ, म यस्तो कहाँबाट दिन सक्छु भने म सक्दिनँ। ठिकै छ, व्रत नल्याउ न त, व्रत नल्याउ। कहिले दिएको अरे त्यो फल भनेको त आजभन्दा 3 महिनै अगाडि, 3 महिना बेसी, ठिक्कै 7 महिना पछाडि मेरो नानी जन्मिनेछ। परेछु मेरो नानी दिदी 7-8 जना पहिल्यै छन्, खान दिन सकेको छैन, लाउन दिन सकेको छैन, अझै अर्को आउनेवाला छ, एकान्तमा ल्याएर म दिन्छु, तिम्रो छोरो पनि यो भइहाल्छ। अर्को कुरो तिमी गर्भवती झैँ भएर घरमा बस, कोठामा बस, धेरै यताउता हिँड्डुल पनि नगर। यसरी कति नबस नि, गर्भवतीको लक्षण भिन्नै हुन्छ, त्यस्तै भएर बस। म ल्याउँछु एकान्तमा दिदी, पछाडिको कुरा नि फेरि म ल्याएर छोडिदिन्छ कसैले, जहिले छोडिदिनुहुन्छ होला, तर यो भोकले रुन थाल्छ, तपाईँसँग खुवाउने कुरा हुँदैन, त्यति बेला के गर्ने? मेरो नाम लिनु, बहिनीको बालक बिग्रेको छ अरे, तिमीलाई बोलाएर हाम्रो बालक पालन पोषण गरौँ, हाम्रो बुढेसकालमा भएर होला भन्ने मिलिहाल्छ नि। यसले बुद्धि लगाइदियो अनि सबै बुद्धि मिलाएर दिदीबहिनी छुट्टिने भए। निष्किसक्ता फलको कुरा आयो। फलले त के गर्नु, म त जनतालाई कुहियोस् भनेर कस्ता कस्ता नमारेको झन् राख्नु हुन्छ, कुहिने के गर्नु? त्यो फल बेचायो भने भनेको त गाईलाई खुवाइदिउँ, तिम्रो गाई पनि त ब्याउँदैन, किन गर्नु? हो रहेछ, साँच्चै बच्चा आउने रहेछन् भने त गाई पनि ब्याउँदैन, छोराले दुध खान्छ, के हो? गाईलाई फल खुवाइदिने मिलेर अनि त्यो मिलाए। अब बन्दुली गर्भवती जस्तै भएर बस्नु थाल्यो। हुँदै हुँदै त्यो 7 महिनादेखि त्यो बहिनीको नानी जन्मियो। एकान्तमा ल्याएर त्यो बहिनी चाहिँ पठाई, एकान्तमा ल्याएर बालक दियो। आत्मदेव राम्रो हुनुहुन्थेन, कोही नभएको बेला पारेर घरमा ल्याएर, ती 2 जना त त्यही त्यो घरमा, आत्मदेव नभएको बेला पारेर, गाउँका मान्छेहरू अलिक सुनसान भएको बेला पारेर ल्याएर त्यो बालक छोडे। अनि आत्मदेव ब्राह्मणलाई गाउँघरका मान्छेले चाल पाएपछि हल्ला भयो। आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो, आज मेरा घरमा छोरो जन्मियो। जन्मोत्सव गर्नका लागि पण्डित पुरोहित ज्योतिषी धेरैजना साथमा लिएर आउनुभयो। जन्मोत्सव धुमधामसँग आत्मदेव ब्राह्मणले भगवानको आराधना गर्नुभयो। बाहिरपट्टि गाउनेहरूको, नाच्नेहरूको भरमार छ, भित्रपट्टि नानी कहालिकन रोइराखेको छ, उसलाई खानेकुरा चाहिएको छ। अनि कुरा त्यही चल्यो, नानी त रुँदैछ। बाहिरको उत्सवले नानीलाई सन्तुष्टि भएन, नानीलाई खानेकुरो छैन। आत्मदेव ब्राह्मणले त खुसीमा रमाइराख्नु भएको छ, भित्र बोलाएर त्यो कुरो बताउँछ। आत्मदेव ब्राह्मणको घरमा छोरो जन्मिएको महोत्सव।